हाई एभ्री वान वेलकम टु इङ्लिस प्रो च्यानल नयाँ भिडियो नयाँ क्लासमा तपाईँलाई स्वागत छ आजको भिडियोमा पनि हामीले जानेछौँ ग्रामर रिलेटेड वर्डहरू सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला यदि तपाईँले पार्ट वानदेखि फोरसम्म हेर्नु भएको छैन भने यही इङ्लिस प्रो च्यानलको प्लेलिस्टमा गएर तपाईँले हेर्नुहोला ओके okay? सो so सुरु गरौँ लेस विज्ञान इन्डिड इन्डिड भनेको वास्तवमा इन्डिड

सुन्दर पीटीको अर्थ हुन्छ सुन्दर प्योरली प्योरली विशुद्ध रूपमा एकदम शुद्ध एक क्वाइट क्वाइट भनेको धेरै रियल्ली रियल्ली साँच्चै स्ट्रङली स्ट्रङली दृढतापूर्वक टेरिबली टरिवली भनेको भयानक रूपमा थ्रोली थ्रोली भनेको राम्ररी टु टु भनेको धेरै टोटल्ली टोटल्ली भनेको पूर्ण रूपमा अथवा कुल मिलाएर होइन टोटल्ली भनेको चाहिँ अटर्ली अटर्ली पूर्ण रूपमा धेरैली very, very definitely, definitely निश्चित रूपमा एक्चुली एक्चुअली वास्तवमा स्पष्ट रूपमा पसिबली भनेको सम्भवत अफको अफ कोर्स अवश्य पनि अफ कोर्स प्रोभाबली सायद अबाउट अबाउट को अर्थ हुन्छ बारेमा को बारेमा अबाउट अब अब भनेको को माथि वा भन्दा माथि अब अक्रोस

Around, around को वरिपरि वा चारैतिर अमोङ अमोङ बिचमा अमोङ अमोङस्ट भनेको पनि के हो त बिचमा ओके अमोङ भनेको बिचमा दुई भन्दा धेरै तर गर्ण यतिजनाको बिचमा भनेर बोल्नु पर्यो भने चाहिँ अमोङको परिक अमोङ्सको अर्थ फेरि एकदमै क्राउड एकदमै भिडभाड भएको जहाँ चाहिँ हामीले गर्नै सकिँदैन धेरैजनाको बिचमा चाहिँ काउन्ट गर्नै नसकिने अवस्थामा चाहिँ बिचमा भन्नु पऱ्यो भने चाहिँ अमोङ्स ओके एज एज भनेको जस्तै अबको रूपमा एट एट भनेको मा एट बिफोर बिफोर भनेको पहिले अघि बिफोर

बिटविन भनेको बिचमा तर दुईजनाको बिचमा दुईको बिचमा भन्न बोल्नु पऱ्यो भने बिटविनको परेको बियोन्ड देखि बाहिर बट बट भनेको तर बाई भाइ भनेको द्वारा नजिकमा सम्म सम्मबाट भएर भाइको अर्थ कन्सर्निङ कन्सर्निङ सम्बन्धित डिस्पाइट डिस्पाइट भए पनि वा बावजुद डिस्पाइट डाउन डाउन मिन्स तल ड्युरिङ ड्युरिङको अर्थ हुन्छ को समयमा एक्सपेक्ट एक्सेप्ट भनेको बाहेक एक्सेप्ट फर फर को लागि फ्रम फ्रम भनेको बाटोदेखि इन इनको अर्थ हुन्छ मा

सिन्स सेन्स भनेको देखि सिन्स देन देन भनेको भन्दा टिल टिल भनेको सम्म टु टु को अर्थ हुन्छ तिर थ्रु थ्रु मार्फत अथवा को माध्यमबाट अन्डर अन्डर भनेको अन्तर्गत वा को मुनि अन्टिल अन्टिल भनेको जबसम्म अपन अपन भनेको माथि बेया बेया भनेको मार्फत वा द्वारा विथ विथ सँग साथ विदिन विदिनको अर्थ हुन्छ को भित्र विदाउट विदाउट को बिना अक्सर प्राय प्रिविस्टी रिसेंटली रिसेंटली रिसे रेगुलरली रेगुलरली नियमित रूप में सींसम सींस yet, yet almost, almost absolutely, absolutely awfully, awfully innocently, innocently निर्दोष badly, badly खराब रूप में व नोसंग Completely, कम्प्लिटली पूर्ण रूपमा डिसाइडेडली निश्चयपूर्वक गहिरो रूपमा इनफ इनफ पर्याप्त Enormously अत्यधिक रूपमा इन्टायरली सम्पूर्ण रूपमा एक्सट्रिमली अत्यधिक extremely अत्यधिक एकदम fairly निष्पक्ष रूप में fully फुल पूर्ण रूप में हार्डली हार्डली मुस्किले हाईली उच्च रूप में हाईली